जय मसीह। उत्पत्तिको पुस्तकको अध्ययनमा तपाईलाई हामी स्वागत गर्दछौं र यो पहिलो श्रृङ्खलामा हामी उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदलाई हेर्नेछौं। उत्पत्तिको पुस्तकको अध्ययन गर्नुभन्दा पहिला हामीले सबैभन्दा पहिला हामीले एउटा कुरालाई निश्चित हुनुपर्दछ कि म चाहिँ विश्वास गर्छु परमेश्वरको वचन चाहिँ 100% सत्य छ र यो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यदि तपाईले यो विश्वासलाई आफ्नो मनमा दरो गरेर राख्नु भएको छैन भने तपाईले उत्पत्तिको पुस्तकलाई मात्र होइन बाइबलका धेरै पुस्तकहरूलाई बुझ्न सक्नुहुन्न। उत्पत्तिको पुस्तक हामीले राम्रोसँग बुझ्यौं भने र विशेष गरिकन 1 अध्यायको 1 पदलाई जब हामी राम्रोसँग बुझ्दछौं अनि त्यसपछि बाइबलको अरू पुस्तकहरू बुझ्न हामीलाई गाह्रो पर्दैन। यदि उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदलाई हामी विश्वास गर्दैनौं भने हामीले बाइबलका अरू खण्डहरूलाई पनि विश्वास गर्न सक्दैनौं। त्यसकारण जब हामी उत्पत्तिको किताबको बारेमा कुरा गर्दछौं, उत्पत्तिको पुस्तकको बारेमा कुरा गर्दछौं, हामीले ध्यान दिनुपर्ने दुईटा महत्त्वपूर्ण कुरा, एउटा हो हामीले विश्वास गर्नु पर्दछ, अर्को कुरा हो मैले यो पदलाई बुझ्नु नै पर्दछ। उत्पत्तिको पुस्तक भन्दा पनि उत्पत्तिको बारेमा व्याख्या गरिएको पुस्तक भन्यो भने यो पुस्तकलाई सहजसँग हामी बुझ्न सक्दछौं। उत्पत्तिको बारेमा व्याख्या गरिएको किताब उत्पत्तिको पुस्तक हामीले हेर्यौं भनेदेखि विशेष गरिकन आदमको पालादेखि एउटा पुस्तालाई हस्तान्तरण गरेको इतिहासलाई लेखिएको छ। त्योभन्दा अगाडि सृष्टिको बारेमा बयान गरेको छ। म एउटा पद अथवा एउटा शब्दलाई एउटा वाक्यलाई नहेरिकन एउटा थिमलाई हेर्दै जानेछौँ यो अध्ययनमा। यदि हामीले एउटा पदलाई अथवा एउटा वचनलाई व्याख्यात्मक रूपमा हेर्यौं भने हामीलाई लामो वर्षसम्म, धेरै वर्षसम्म लाग्न सक्छ, तर हामी थिमलाई हेर्दै जानेछौँ। त्यो कारण उत्पत्तिको पुस्तकमा हामी दुईवटा भागमा बाँड्नेछौँ। दुईवटा भागमा उत्पत्तिको पुस्तकलाई बाँड्नेछौँ अनि पहिलो भाग चाहिँ हो सृष्टिको इतिहास, सृष्टिको व्याख्या हामी पाउँदछौँ, जो चाहिँ हामीले सिधै 1 अध्यायको 1 पदबाट 11 अध्यायसम्मलाई हेर्न सक्दछौँ। भने त्यसपछि हामीले विशेष गरिकन यहुदीहरूको इतिहास हामी पाउँदछौँ। यहुदीहरूको इतिहास जहाँ चाहिँ 10वटा पुस्ताको बारेमा व्याख्या गरिएको छ अनि 4वटा महानायकहरूको बारेमा बताइएको छ। विशेष गरिकन हामी आज पहिलो अध्यायमा छौँ अनि पहिलो अध्यायको पहिलो पद अनि पहिलो खण्ड। यहाँनिर अघि मैले भनिहालेँ यो वचनको यदि हामी अध्ययन गर्दैछौँ भने हामीले बुझ्नुपर्ने कुरा, म यो पुस्तकलाई, यो किताबलाई परमेश्वरको वचन हो भनेर विश्वास गर्नु पर्दछ। किनभने सम्पूर्ण वचन चाहिँ तिमोथी 3 अध्यायको 2 तिमोथी 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुँदछ। पहिलो शब्दलाई हामी हेरौँ, यहाँनिर लेखिएको छ सम्पूर्ण पवित्र शास्त्र। सम्पूर्ण पवित्र शास्त्र यहाँनिर एउटा खण्ड मात्र होइन, दुईटा खण्ड मात्र होइन, तर सम्पूर्ण शास्त्र, सम्पूर्ण धर्मशास्त्र चाहिँ, सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट लेखेको। यो कसैको काल्पनिक कथा होइन, कसैको विचार होइन, कसैको एउटा भावनात्मक कुराहरू यहाँ लेखिएको छैन, तर परमेश्वरबाट प्रेरणा भएर, परमेश्वरबाट प्रकाश पाएर परमेश्वरले देखाउनु भएको कुरालाई यहाँनिर लेखिएको छ। त्यो कारण 1 अध्यायको 1 पद पनि परमेश्वरबाट प्रेरणा भएर लेखिएको। हामी आदमको जीवनभन्दा पछाडि हेर्यौं भने पुस्तालाई हस्तान्तरण गरिएको कुराहरू छ। हामीले वंशजहरू हेर्दछौँ, फलानाको छोरा, फलानाको नाति, फलानो भन्दै लेखिएको एउटाबाट अर्कोमा हस्तान्तरण गरिएको वंशावलीहरू छ। तर यहाँनिर पहिलो पददेखि हामी हेर्यौं भनेदेखि 1 पददेखि लिएर आदमको सृष्टि हुने बेलासम्म चाहिँ सम्पूर्ण रूपमा परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो। अनि उत्पत्तिको पुस्तक चाहिँ विशेष गरिकन
स्रोतहरूको बारेमा बताउँछ हैन। सबै कुराको स्रोत अहिलेको विज्ञानले नकार्न नसक्ने कुराहरू हामी पाउँदछौँ। यहाँनिर मेटेरियल्सको सोर्सेस के हो, सम्पूर्ण मेटेरियलहरूको सोर्स के हो हैन, सरसाधनहरूको स्रोत के हो, मानव जातिको स्रोत को हो, अनि त्यसै गरिकन समयको स्रोत, त्यसै गरिकन ग्रह र नक्षत्रहरूको स्रोत, त्यसै गरिकन भूगोलको स्रोत, पानीको स्रोत, सबै कुराको बारेमा यहाँनिर व्याख्या गरेको पाउँदछौँ उत्पत्तिको पुस्तकमा। सो हामी उत्पत्ति 1 अध्यायको 1 पदलाई पढ्नेछौँ। वचनमा यसरी लेखिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आदिमा परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। त्यसलाई ओरानियोस भनिन्छ, जसको अर्थ चाहिँ स्वर्ग पनि हो। आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरले आदिमा भन्ने शब्द यहाँ छ हैन, जसको अर्थ चाहिँ हो यो चाहिँ सबै कुराको भन्दा पनि सुरुमा, जहाँ चाहिँ कुनै कुराको उत्पत्ति भएको थिएन। न त आकाशमण्डल थियो, न त तारा ग्रह र नक्षत्रहरू थिए, न त पृथ्वी बनिएको थियो, न त मानिस जाति, न त प्राकृतिकका स्रोत र साधनहरू, कुनै कुरा पनि बनिएको थिएन। अनि यी बन्नुभन्दा पहिला परमप्रभु परमेश्वरले, जसलाई हिब्रूमा इल्लोही भनिन्छ, उहाँले सारा संसारलाई सृष्टि गर्नुभयो। उहाँले पृथ्वीलाई सृष्टि गर्नुभयो, उहाँले स्वर्गलाई सृष्टि गर्नुभयो, उहाँले आकाशलाई सृष्टि गर्नुभयो। अनि हामी यहाँनिर अझै भित्र अध्ययन गर्नेछौँ। यो पदलाई नै हामी विशेष गरिकन हेर्नेछौँ। यो चाहिँ सबै कुराको स्रोत हो, सबै कुराको एउटा सुरुवात हो भन्ने कुरा हामी पाउँदछौँ। अघि मैले भनिहालेँ, यो किताबमा 4वटा नायकहरूको बारेमा हामी पाउँछौँ, जसलाई चाहिँ हामी अब्राहम, इसाक, याकुब हैन, युसुफ, यिनीहरूको बारेमा हामीले धेरै पाउँछौँ। उत्पत्तिको पुस्तक भन्ने बित्तिकै मिठा रमाइला कथाहरू, राम्रो राम्रो कथाको बारेमा हामी विचार गरिहाल्दछौँ। तर उत्पत्तिको पुस्तकले अझै धेरै कुराहरू हामीलाई सिकाउँदछ। त्यसै कारण उत्पत्ति 1 अध्यायको 1 पद हामीले राम्रोसँग बुझ्न सक्नुपर्छ। यदि उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदलाई हामीले बुझ्न सकेनौँ भने बाइबलका धेरै खण्डहरू हामी बुझ्न सक्दैनौँ, बाइबललाई हामी बुझ्न सक्दैनौँ। र यसलाई विश्वास गरेनौँ भने पनि हाम्रो विश्वास चाहिँ परिपक्व विश्वास हुँदैन। यो एउटा पदले मानिस र परमेश्वर प्रतिको धारणा र गलत धारणालाई स्पष्टसँग बताउँदछ। सानो पद छ, तर आज हामी यसमा धेरै समय चर्चा गर्नेछौँ। म तपाईसँग सबैभन्दा पहिले 7वटा विचारधाराहरूको बारेमा तपाईसँग कुरा गर्नेछु, चर्चा गर्नेछु। सबैभन्दा पहिला एथिइजमको बारेमा हेर्नेछौँ। एथिइजम जो चाहिँ परमेश्वर नै छैन, देयर इज नो गड भन्ने एक प्रकारको सिद्धान्त मानिसहरूमा छ। त्यो कारण यहाँ परमेश्वर छैन, मानिसले जे गर्छ उनै सर्वश्रेष्ठ हो, उनै ठुलो हो, उभन्दा ठुलो कोही पनि छैन। त्यसै कारण मेरो जीवन, मेरो इच्छा, मेरो विचार, म जे गरौँ, जे खाउँ, जे लाउँ, जे बोलौँ, मलाई कसैको लेखा दिनु पर्दैन भन्ने विचारहरू संसारमा आउँदछन्। तर उत्पत्ति 1को 1ले भन्छ परमेश्वर हुनुहुन्छ। यदि तपाईँ परमेश्वर हुनुहुन्न भन्ने विचार गर्नुहुँदछ भने पहिलो पदले भन्छ परमेश्वर हुनुहुन्छ। परमेश्वरले आदिमा आकाश अथवा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, एथिइजमले भन्छ परमेश्वर छैन, तर उत्पत्ति 1को 1ले भन्छ यस, परमेश्वर हुनुहुन्छ, जसद्वारा नै यी सबै कुराको सृष्टि भयो। पेन्थिइजमको बारेमा हामी हेर्दछौँ। पेन्थिइजमहरू जसले भन्छ एभ्रिथिङ गड, सबै कुरा परमेश्वर हो अथवा सबै कुरामा परमेश्वर हुनुहुँदछ। मेरो बुकमा, मेरो पेनमा, मेरो कपमा, मेरो सुत्ने बेडमा, रुखमा, जङ्गलमा, खोलामा, नालामा, सबै कुरामा, मैले हिँड्ने बाटोमा, मैले लगाउने कपडाहरूमा, सबै कुरामा ईश्वर छन्, सबै कुरामा परमेश्वर छ, सबै कुरामा। तर उत्पत्ति 1को 1ले भन्छ, हामीलाई उत्पत्ति 1को 1ले स्पष्टसँग देखाउँछ कि परमेश्वर चाहिँ सृष्टि गरिएका थोकहरूमा होइन, तर उहाँ त सृष्टिकर्ता चाहिँ हुनुहुँदछ। उहाँ चाहिँ सृष्टि गर्नु नै हो, सृष्टि भएको होइन। उहाँ सृष्टि हुनु भएन अथवा सृष्टिको थोकहरूमा होइन, तर उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुँदछ। त्यसै कारण उत्पत्ति 1को 1ले भन्छ परमेश्वर चाहिँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुँदछ।
सर्वश्रेष्ठ हो। मान्छे पनि श्रेष्ठ नै हो, सृष्टिको सबैभन्दा श्रेष्ठ प्राणी हो, तर परमेश्वर चाहिँ सर्वश्रेष्ठ हुनुहुँदछ। यी सबै कुरामा ईश्वर छन्, परमेश्वर छन् भन्ने कुरा सुन्दा हामीलाई राम्रो लाग्छ, ढुक्क लाग्छ। तर सत्यता त यो हो कि सृष्टि गरिएका थोकहरूमा होइन, तर सृष्टिमा चाहिँ परमेश्वर हो, सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुँदछ। उहाँले स्वर्ग र पृथ्वी बनाउनु भयो। स्वर्ग र पृथ्वी मात्र बनाउनु भएन, तर यहाँ भएका एउटा एउटा कणहरू, एउटा एउटा पदार्थहरू, एउटा एउटा कोषहरू उहाँले बनाउनु भयो, उहाँले निर्माण गर्नुभयो, उहाँले सृष्टि गर्नुभयो। अनि अर्को विचारधारा हामी पाउँदछौँ, त्यो चाहिँ यो पोलिथिजमको विचारमा यहाँनिर धेरै ईश्वरहरू छन्, मल्टिपल गडको बारेमा, मेनी गडेजहरूको बारेमा कुरा गर्दछन्। धेरै ईश्वरहरू, धेरै परमेश्वरहरू। रोमी र ग्रिकहरूले पनि त्यस्ता प्रकारका धेरै ईश्वरहरूको बारेमा विचार गर्दथे। यहाँनिर धेरै ईश्वरहरू छन्, एउटा होइन, धेरै लाखौं करोडौं होइन 33 कोटी देवताहरू पनि छन् भनेर उनीहरूले विचार गर्दथे, धेरै ईश्वरहरू। तर उत्पत्ति 1:1ले भन्छ होइन, परमेश्वर चाहिँ एउटै हुनुहुन्छ जसले सारा संसारलाई सृष्टि गर्नुभयो, स्वर्गलाई पनि सृष्टि गर्नुभयो, अनि त्यसै गरिकन उहाँले पृथ्वीलाई पनि सृष्टि गर्नुभयो। हेर्नुहोस् है, जबसम्म उहाँले सृष्टि गर्नु भएन तबसम्म संसारमा केही पनि थिएन। मान्छे पनि सृष्टिकर्ता नै हो, मान्छेले पनि सृष्टि गर्छ, मान्छेले पनि बनाउँछ होइन, मान्छेले पनि बनाउँछ। मान्छेले राम्रो पेन बनाउँछ, इलेक्ट्रिकल डिभाइसहरू, इलेक्ट्रोनिक डिभाइसहरू बनाउँदछन्, त्यसै गरिकन राम्रो कम्प्युटर, प्लेन, राम्रो कारहरू बनाउँदछन्। तर उनीहरूले के गर्छन्, यही संसारमा भएका कुराहरूलाई काटेर, छाटेर, कुटेर, पिटेर त्यसलाई निर्माण गर्छन्, बनाउँदछन्, जो चाहिँ निर्माण गरिएको होइन, म चाहिँ पुनर्निर्माण गरिएको हामी भन्न सक्छौँ त्यसलाई। तर स्रोत चाहिँ एउटै हुनुहुन्छ, त्यो चाहिँ परमेश्वर हुनुहुँदछ। केही समय अगाडि मैले एउटा मुभी हेर्दै थिएँ, छोटो मुभी, अनि त्यो मुभीमा चाहिँ यसरी डायलग भनेको थियो, ईश्वरले चाहिँ मान्छेले चाहिँ ईश्वरलाई भन्छ, मैले यो बनाएँ, मैले त्यो बनाएँ होइन, मान्छेले यो बनायो, यो गर्यो, तिमीले के गर्यो? अनि ईश्वरले भन्दछ, मैले चाहिँ तिमीलाई बनाएँ भन्दछ होइन। उहाँ चाहिँ सबैभन्दा उच्चमा, सबै कुराभन्दा छुट्टै, संसारको कुनै कुरालाई पनि उहाँसँग तुलना गर्न सक्दैनौँ। उहाँको स्थान चाहिँ सर्वोच्चमा छ। उहाँ चाहिँ संसारमा केही नहुँदा पनि र कोही नहुँदा पनि हुनुहुन्थ्यो, त्यो चाहिँ एक्लो परमेश्वर हुनुहुँदछ। अब हाम्रो विचारमा लाग्छ कि हामीलाई होइन, हामी क्रिस्चियनहरूले पनि त त्रिएक परमेश्वरलाई मान्छौँ नि, पिता, पुत्र, पवित्र आत्मा भनेर हामीले मान्दछौँ नि। बाइबलमा हामी एकै साथमा त्रिएकको बारेमा कहीँ पनि पाउँदैनौँ। तीनवटा एउटै परमेश्वर हो अथवा तीनवटा फरक फरक परमेश्वर हो भन्ने कुरा हामी बाइबलमा कहीँ पनि पाउँदैनौँ। तर धेरै ठाउँमा हामीलाई त्रिएक परमेश्वरको बारेमा व्याख्या गरिएको कुरा पाउँदछौँ। तपाईँले 1 अध्यायको 26 पद उत्पत्तिको पुस्तकमा हामी भन्ने शब्दलाई प्रयोग गरेको तपाईँले पाउनुहुँदछ। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। अनि यहाँनिर त्रिएक परमेश्वरको बारेमा व्याख्या गरे जस्तो हामीलाई लाग्छ। अनि त्यसै गरिकन यूहन्नाको पुस्तक 1 अध्यायको 1देखि 5 सम्ममा पढ्यौँ भने पनि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएर बनेको, कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएन भनेर लेखिएको छ। अनि यहाँ पनि ख्रीष्ट येशू चाहिँ आदिमा अथवा सुरुवातमा जब परमेश्वरले संसारको सृष्टि गर्दै हुनुहुन्थ्यो त्यो बेलादेखि नै हुनुहुन्थ्यो भन्ने कुरा जस्तो हामीलाई लाग्दछ। अनि अर्को ठाउँमा उहाँ मत्तीको पुस्तकमा देखा पर्नु भएको छ। मत्तीको पुस्तकमा म पढ्नेछु, मत्तीको पुस्तक 3 अध्यायको 16 अनि 17 पदमा, अनि येशूले बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनु भयो, अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहेको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यहाँ 3वटा क्यारेक्टरहरू एकैपल्ट देखा परेको छ। येशू ख्रीष्ट बप्तिस्माको निम्ति पानीमा हुनुहुन्थ्यो, अनि परमेश्वरको आवाज आयो, अनि पवित्र आत्मा एउटा ढुकुरको रूपमा होइन, एउटा ढुकुरको रूपमा उहाँमा बसेको कुरा हामी पाउँदछौँ। एउटा ढुकुर चाहिँ उहाँ ओर्लिएको कुरा छ।
तीन कुरा हामी पाउँदछौँ भने पावल प्रेरितका पत्रहरूमा पनि पिता पुत्र र पवित्र आत्माको नामहरू एकसाथमा लेखिएको कुराहरू एकसाथमा दिएको कुराहरू छ। प्रियहरू, हामीलाई बुझ्न गाह्रो नहोस्, हाम्रो एउटै परमेश्वरको विभिन्न काम गर्ने उहाँको चरित्र अनुसार हामी उहाँलाई व्याख्या गर्न सक्छौँ। समय अनुसार उहाँको उपस्थिति, यो कुरालाई पनि हामी विचार गर्न सक्छौँ। तर यो हाम्रो सिद्धान्त होइन, हामीले यसलाई सैद्धान्तिक रूपमा बनाएको होइन। हामी त्रिएक परमेश्वरलाई मान्ने व्यक्तिहरू हौँ, त्रिएक परमेश्वरमा विश्वास गर्दछौँ भने हामीले बुझ्नुपर्ने कुरा यो छ, हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुँदछ। हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुँदछ। अनि त्यो परमेश्वर चाहिँ एउटा मेनी गडेजहरू होइन, धेरै ईश्वरहरू, धेरै भगवानहरू होइन, तर उहाँ चाहिँ एउटै मात्रै परमेश्वर हुनुहुँदछ। एउटै मात्रै परमेश्वर। उत्पत्ति 1:1 भन्छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि डुअलिजम भन्ने अर्को विचार छ। दुईवटा शक्तिले संसारमा काम गर्दछन्, जो चाहिँ नेगेटिभ र पोजिटिभ अथवा सकारात्मक र नकारात्मक शक्तिले। अनि यी शक्तिहरूको एउटा सम्बन्धबाट, एउटा घर्षणबाट संसारको उत्पत्ति भयो, जहाँ चाहिँ सबै कुराको सुरुवात भयो। यस्तो प्रकारको विचारहरू विभिन्न धर्महरूमा पनि पाउँदछौँ। तर बाइबलले हामीलाई स्पष्ट भन्छ, आकाश र पृथ्वीलाई सृष्टि गर्ने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुँदछ। अर्को विचार छ ह्युमेनिजम, जसले भन्छ मानिसहरू नै सत्य हो, मानिसहरू नै ईश्वर हो, मानिसहरू नै भगवान हो। हामीले संसारमा जे गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ, हामी आफै भगवान हुन्छौँ। हामीसँग पैसा छ, हामी आफै भगवान हुन्छौँ। मानिसबाट नै सृष्टि भएको हो, मानिसबाट नै सुरु भएको हो। यस्ता प्रकारका विचारधारा ह्युमेनिजमहरू, जसले धेरै मानव धर्मका कामहरू गर्दछन्। तर बाइबलले हामीलाई भन्दछ यो चाहिँ हाम्रो सेवाको एउटा भाग मात्रै हो। हाम्रो मुक्ति पाउने, उद्धार पाउने कुरा चाहिँ यहाँ छैन। हामीले यो कुरालाई विश्वास गरेर हुँदैन। हामी कसैलाई, गरिबलाई सहयोग गर्यो भनेदेखि हामी भगवान हुँदैनौँ। तर हामीले संसारमा गर्नुपर्ने एउटा सेवा गरिराखेका हुन्छौँ। त्यसले हामीलाई मुक्ति दिँदैन होइन, त्यसले हामीलाई उद्धार दिँदैन। त्यही कारण त्यो पनि कुरा सत्य छैन। त्यही कारण ह्युमेनिजम, सबै कुरा मानिस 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 मानिस। परमेश्वरले हामी मानिस चाहिँ परमेश्वर भन्दा श्रेष्ठ हौँ अथवा परमेश्वर जत्तिकै तुलनात्मक रूपमा बराबरी छौँ भन्ने विचार गर्छन्। तर परमेश्वर चाहिँ सर्वश्रेष्ठ हुनुहुँदछ, हामी मानिसहरू चाहिँ श्रेष्ठ मात्रै छौँ। एभोल्युसन, जसले चाहिँ हामी क्रम विकासको सिद्धान्त भन्दछौँ, जो चाहिँ करिबन यो पनि फिलोसफी नै हो, तर विज्ञानसँग सम्बन्धित छ होइन, जसलाई चार्ल्स डार्विनले पनि प्रतिपादन गरेका छन्। अनि उनको विचारमा सारा संसारको सुरुवात चाहिँ इभोल्युट भएको छ होइन, क्रमबद्ध रूपमा एउटाबाट अर्को, अर्कोबाट अर्को हुँदै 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 गएको छ। एउटा सानो समुद्रको किनारमा सुरु भएको एउटा एककोशीय जीवबाट आज हजारौं लाखौं कोशीय मानिसहरूसम्म भएको कुरा हामी क्रम विकासको सिद्धान्तमा पाउँदछौँ। अनि क्रम विकासको सिद्धान्तले परमेश्वरले सृष्टि गर्नु भएको आकाश र पृथ्वीलाई सहजसँगले नकार्दछ, तर बाइबलले भन्छ सृष्टि उहाँले नै गर्नुभयो। क्रम विकासको सिद्धान्तले भन्दछ सानो एककोशीय जीवबाट मानिसहरूसम्म भए, तर वचनले भन्दछ, बाइबलले भन्दछ परमेश्वरले नै मानिस सृष्टि गर्नुभयो। क्रम विकासले भन्छ बाँदरबाट मान्छे भयो, तर परमेश्वर भन्नुहुन्छ परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि मानिसकै डिएनए, मानिसकै ब्लड, मानिसकै कोष अनि हब्बामा आयो, अनि त्यहाँबाट सन्तानहरूको सुरुवात भयो। हामीलाई सुन्दाखेरि मजा लाग्छ, राम्रो लाग्छ होला, यस्तै पनि भने जस्तो लाग्छ। हामी विज्ञान पढ्ने होइन, साइन्स पढ्ने स्टुडेन्टहरूलाई त झन् यो चाहिँ 100% नै सही हो जस्तो पनि लाग्छ। तर आफ्नो आफ्नो विचार हो, आफ्नो विश्वास गर्ने तरिका हो। तर मेरो लागि चाहिँ विश्वास गर्न नसक्ने कुरा छन्। मेरो बुवा बाजेले पनि बाँदरकै बारेमा व्याख्या गर्नुहुन्छ, मैले पनि त्यो बाँदरलाई बाँदरै देखेको छु। बाँदर मान्छे भयो भन्ने कुरा कहिल्यै सुनिएन, हजारौं वर्षमा पनि। मेरो बुवाको बुवाले पनि, हजुरबुवाले पनि, हजुरबुवाको जुजु बाजेले पनि बाँदरकै बारेमा कुरा गर्नुहुन्थ्यो। त्यो बाँदरै आजसम्म भएको छ। कुनै बाँदर मान्छे भएको इतिहास मैले देखेको छैन, मैले सुनेको छैन। ए बाबा 100 वर्षमा, 150 वर्षमा, 200 वर्षमा त परिवर्तन भइसक्नु पर्ने हो नि, तर बाँदर कहिले पनि मान्छेमा परिवर्तन भएको मैले देखेको छैन र देख्ने मान्छेले भनेको मैले सुनेको पनि छैन। न त टिस्टाको बाँदर मान्छे भएको छ आज पुछार काटिएर, न त पशुपतिको बाँदर मान्छे भएको छ पुछार काटिएर।
उनको अङ्गमा कुनै कुरा पनि परिवर्तन भएको छैन। त्यो कारण यो क्रम विकासको सिद्धान्तलाई पनि हामीले विचार गर्यौँ भने अब जतिले विश्वास गर्नुहुन्छ मैले भन्ने कुरा केही पनि छैन, तर बाइबलले भन्छ होइन, त्यो चाहिँ गलत हो। तपाईले बाँदरको ब्लडलाई टेस्ट गर्नुहोस् अथवा उसको जाति र प्रजातिलाई हेर्नुहोस्, जाँचेर हेर्नुहोस्, उनीहरू पशु अथवा जनावरको क्याटेगोरीमा छन् र मानिस चाहिँ चेतनशील प्राणीको रूपमा। त्यही कारण यी धेरै प्रमाणहरू छन् जसले हामीलाई चित्तबुद्ध प्रकारको उत्तर दिन सक्दैन। म यहाँनिर यसको बारेमा त्यति लामो कुरा नगरिकन इभ्यालुएसनको बारेमा कुरा गर्नुभन्दा पनि म परमेश्वरको वचनको बारेमा कुरा गर्छु। अनि वचनले भन्दछ 1:1ले कि परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले सृष्टि गर्नुभयो, अरू कुनै कुराले होइन, किनकि उहाँ चाहिँ सृष्टि गर्नु नै परमेश्वर हुनुहुँदछ। त्यसै गरिकन यो त एउटा फिलोसोफीहरू मात्रै थियो, एउटा विचार, तर थियोलोजीमा पनि फरक फरक प्रकारको विचारहरू छन्। डिएजम भन्ने विचार छ जसले भन्छ हो सृष्टि त परमेश्वरले नै गर्नुभएको हो, यो त पक्का हो, तर सृष्टि गरिसकेपछि परमेश्वरले संसारको कुनै कुरासँग पनि चासो राख्नु भएन, उहाँ एक्जिस्ट हुनु भएन, उहाँ देखा पर्नु भएन। एक ढिस्युमा सबै कुरा सृष्टि भयो होइन, एउटा जादुको छडी जस्तो उहाँले परमेश्वरले सृष्टि गरिदिनु भयो र सबै कुरा प्राकृतिकको नियम अनुसार संसारमा चल्दैछ। यस उनीहरूले परमेश्वरले सृष्टि गर्नु भएको कुरालाई विचार गर्छन् र विश्वास गर्छन्, तर समस्या कहाँ छ भने सृष्टि गरिसकेपछि परमेश्वरको कुनै उपस्थिति छैन। उहाँले प्राकृतिकलाई जिम्मा दिनुभयो, प्राकृतिकले जसरी यो संसारलाई चलाउँछ चलाओस्। एक प्रकारले हामी हेर्छौँ यो त प्राकृतिकको नियम हो भन्छौँ हामी पनि कयौँपल्ट बोल्दाखेरि होइन, अनि हामीलाई पनि लाग्छ यो डिएजमहरू चाहिँ सही हुन् होइन, प्राकृतिकलाई परमेश्वरले दिनुभयो, त्यसै कारण त परमेश्वरले चाहिँ यसको कुनै जिम्मा लिनु न, हावाहुरी आउँछ, भूकम्प आउँछ, बाढी पहिरो आउँछ, धेरै यो चाहिँ प्राकृतिक प्रकोपहरू हो भनेर हामी विचार गर्छौँ। तर वचनले हामी पढ्यौँ भनेदेखि उत्पत्तिको पुस्तकमा मात्र होइन, बाइबलको विभिन्न किताबहरूमा परमेश्वरको सिधा नै मानिसहरूसँग अनि प्राकृतिकहरूसँग सम्बन्ध, उहाँले सृष्टि गरेर छोडिदिनु भएन होइन। हामीले सानो नानी जन्माएर अथवा बच्चा जन्माएर चिसो ढुङ्गामा आफै हुर्की त भनेर छोड्दैनौँ, तर त्यसलाई रेखदेख गर्छौँ, वास्ता गर्छौँ, पालन पोषण गर्छौँ। अनि परमेश्वरले पनि हाम्रो पालन पोषण गर्नुहुँदछ, रेखदेख गर्नुहुन्छ, वास्ता गर्नुहुँदछ। अनि उहाँ चाहिँ आजसम्म पनि देखा पर्नुहुन्छ, आजसम्म पनि हुनुहुँदछ। अनि पृथ्वीको उत्पत्तिमा मात्र होइन, प्राकृतिकको नियमहरूमा पनि उहाँको उपस्थिति हुँदछ। त्यसै गरिकन एनस्टिजमहरू हामी पाउँदछौँ। हामीलाई थाहा छैन सृष्टि कसले गर्यो भन्ने उनीहरूले विचार गर्दछन्। त्यो कारण यो जे छ भइराखोस्, त्योसँग हाम्रो कुनै सम्बन्ध छैन, तर हामीले जे गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने प्रकारको विचार छ। मोनिजम भन्ने विचारहरू छन्, अन्य धेरै थियोरीहरू, फिलोसोफीहरू हामीले देख्दछौँ। डिटर्मिनिजम भन्ने छ अर्को, उनीहरूले भन्छ यो संसारको चाहिँ चक्र घुमिरहन्छ, त्यो कारण सृष्टि कसले गर्यो भन्नेसँग हाम्रो मतलब छैन होइन, यो चाहिँ सृष्टि भइरहेको छ। हामीलाई पनि त्यस्तै लाग्छ, बाउबाट छोराछोरी हुन्छन्, फेरि छोराछोरीहरू बाउ हुन्छन् होइन, मान्छे मरेपछि अर्कै के कुराले खान्छ, अनि त्योबाट फेरि त्यो साइकल भइरहन्छ। अनि त्यसै गरिकन कति धर्मशास्त्र, कति धर्महरूको विचार चाहिँ पूर्वजन्म र पुनर्जन्मको बारेमा पनि आउँदछ। अनि हामी यो जन्ममा राम्रो काम गऱ्यौँ भने राम्रो जनावर भएर जन्मिन्छौँ, अथवा नराम्रो गऱ्यौँ भने नराम्रो भएर जन्मिन्छौँ। यो साइकल, यो चक्र चाहिँ संसारमा घुमिरहँदछ, यही प्रक्रियाहरू संसारमा भइरहँदछन् भनेर विचार गर्ने होइन। डिटर्मिनिजमहरूले यो कुराको बारेमा विचार गर्दछन्, तर त्यो गर्दाखेरि वचन 1:1ले भन्छ, उत्पत्तिको पुस्तकले उहाँले सृष्टि गर्नुभयो। यहाँ घुमफिर गर्ने कुरा छैन, साइकलको कुरा छैन, तर उहाँले सृष्टि गर्नुभयो। अनि यो सृष्टि गरिसकेपछि अब के हुन्छ होइन, त्यसपछि के हुन्छ, मृत्युपछि के हुन्छ भन्ने कुराको व्याख्या पनि हामीले बाइबल। त्यही कारण जसले म विश्वास गर्छु, म परमेश्वरमा भरोसा गर्दछु, म चाहिँ क्रिस्चियन हुँ, म चाहिँ इसाई हुँ, म चाहिँ विश्वासी हुँ भन्दछौँ भने उत्पत्ति 1:1लाई हामीले बुझ्नुपर्छ कि हाम्रो परमेश्वर चाहिँ सृष्टिकर्ता परमेश्वर हो। उहाँ सृष्टि गर्नु नै परमेश्वर, उहाँ सृष्टि गरिएको होइन, तर उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
सृष्टिकर्ता परमेश्वर हुनुहुँदछ। एउटा सानो बाइबलको पद हामीलाई लाग्छ साधारण, तर जब हामी यसमा पढ्दछौँ, यसलाई बुझ्दछौँ, तब यो धेरै बृहत छ। यसले परमेश्वरको सार्वभौमतालाई, परमेश्वरको सर्वशक्तिलाई, परमेश्वरको सबै शक्तिलाई एकैसाथ देखाइदिँदछ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सबै कुराको सुरुवात आदिमा भन्ने शब्द छ, इन द बिगिनिङ अङ्ग्रेजीमा हामी पाउँदछौँ, जहाँ केही नै थिएन, शून्य थियो। न त माथि आकाश ढिलो देखिन्थ्यो, न त तल जमिन थियो। त्यो बेला उहाँले सृष्टि गर्नुभयो। त्यो बेला उहाँले सृष्टि गर्नु, उहाँले बनाउनु भयो। आज मानिसले जतिसुकै घमण्ड गरे पनि, जतिसुकै गर्व गरे पनि, मानिस यहीँको कुराबाट बनिन्दछ अनि यही नै सकिदछ। तर सृष्टिको सबैभन्दा पहिलो र श्रेष्ठ मौका, त्यसको श्रेय चाहिँ परमेश्वरलाई जाँदछ। परमेश्वरलाई जाँदछ। प्रियहरू, आज बाइबल उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदलाई हामीले कसरी बुझ्दछौँ र कसरी लिँदछौँ? 1को 1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अनि सँगसँगै उहाँले मानिस जातिलाई पनि सृष्टि गर्नुभयो, मानिसलाई पनि बनाउनु भयो। हामी अर्कोपल्ट अर्को थिममा हेर्नेछौँ। हुन्छ, तपाईँहरू यी दिनमा सुरक्षितसँग र स्वास्थ्यसँग रहनुहोस्। जय मसीह।